हे गाइज, आज चाहिँ हामी जान लागेको जङ्गलतिर। यता चाहिँ दाइले चाहिँ झोलामा सामान लोड गर्दै हुनुहुन्छ। अरू त कन्टेन्ट नै छैन, के गर्नु, यही भयो भने बनाउनै पर्यो। अनि झोलामा सामान राखेर जङ्गलतिर लाग्यो। जङ्गलमा आएर दाउरा साउरा पनि कलेक्ट गर्न थाल्यो। दाउरा साउरा जम्मा गरिसकेपछि आगोको लागि चुलो पनि रेडी गरियो। अनि दाउरा राखेर आगो पनि बाल्न थालियो। अनि आगो सागो पनि बोलिसकेपछि मासुमा मसला खुर्सानी नुन सुन सबै राखेर मोल्न थालियो। अनि कन्तीमा तेल राखेर मासु पनि राखियो। मासुले एकछिन चलाएको गरियो। अनि एउटा बोटकामा निकालियो। अनि फेरि मासु राखेर एकछिन चलाएको गरियो। अनि पाकिसकेको मासु पकाउँदै सबैजनाले गम खायो। त्यस मिठो थियो। अनि दाइले चाहिँ यता प्याज काट्दै हुनुहुन्थ्यो। अनि अघि राखेको मासु पाकिसकेपछि निकालियो। अनि रको सबै मासु एकैचोटि कन्तीमा राखियो ग्रेभी बनाउनको लागि। अनि एकछिन चलाएको गरियो। अनि नुन बेसार मसला सबै राखियो। अनि पाकिसकेपछि उतारियो। मासु पाकिसकेपछि उतारियो। प्याज भुजा राखेर घोलियो। अनि सबैजनाले गम खान थाल्यो। त्यस मिठो थियो। अनि सबैजनाले मासुसँग पेप्सी पनि रन गर्न थाल्यो। अहिले चाहिँ घर आएर यतिकै बसेको आजको लागि त्यस्तो भयो।